सबैलाई जय मसीह। यसरी फेरि पनि हजुरको बिचमा अनलाइन मार्फत सङ्गति गर्न पाउँदा प्रभुलाई म धन्यवाद भन्छु। अनि एउटा नयाँ वर्ष प्रभुले हामीलाई दिनुभएको छ, हाम्रो जीवनमा एउटा नयाँ आयु थपिदिनु भएको छ उहाँले। हामी प्रभुमा अझै धन्यवादी हुँदै आज यो बिहानी उहाँलाई हामी उचाल्नेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो कथा भन्न चाहन्छु। यो कथा चाहिँ एउटा यस्तो जोडीको हो जसलाई चाहिँ भाँडाकुँडाहरू बटुल्नलाई अनि घरमा सजाउनलाई एकदमै इच्छा भएकोहरू अनि यस्तो शौकिन मान्छेहरू। अनि उहाँहरूले एकचोटि बेलायतमा गएर यस्तै भाँडाकुँडा पसलमा उहाँले एउटा राम्रो कप देख्नुभएछ। अनि जसै उहाँहरू त्यो कप हेर्नलाई नजिक जानुभयो अनि कपलाई उठाउनु भयो, त्यो कप अचानक बोल्न थालेछ। अनि त्यो कपले के भनेछ भने, तपाईँले मलाई अहिले जस्तो देख्दै हुनुहुन्छ, म सुरुमा त्यस्तो थिइनँ। म चाहिँ सुरुमा एउटा माटो मात्रै थिएँ, आकारविहीन। अनि मेरो मालिकले मलाई लगेर लौरोले कुट्न थाल्नुभयो, मलाई पिट्न थाल्नुभयो अनि मलाई थचार्न थाल्नुभयो। अनि मलाई यति साह्रो दुख्यो, पीडा भयो। अनि मैले भने, रोक्नुहोस्, मलाई दुख्यो। अनि मेरो मालिकले मलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, अहिले होइन। अनि त्यसपछि उहाँले फेरि मलाई लगेर एउटा चक्कामा राख्नुभयो। अनि त्यो चक्कामा म यति साह्रो घुमेँ, यति साह्रो मलाई चक्कर आउन थाल्यो। अनि मैले फेरि भने, रोक्नुहोस्, मलाई गाह्रो भयो। अनि मेरो मालिकले फेरि पनि भन्नुभयो, अहिले होइन। जसै उहाँले मलाई त्यो चक्काबाट निकाल्नुभयो, त्यसपछि उहाँले मलाई एउटा एकदमै तातो भएको भट्टामा लगेर राखिदिनु भयो। मलाई यति साह्रो पोल्यो। अनि मैले फेरि चिच्याएर कराउन थालेँ, रोक्नुहोस् मालिक, मलाई गाह्रो भयो, रोक्नुहोस्। त्यसपछि उहाँले मलाई त्यो भट्टाबाट निकालेर केही समय बाहिर राख्नुभयो। अनि त्यसले चाहिँ मलाई केही आराम मिलेको थियो। अनि त्यसको लगत्तै उहाँले मलाई फेरि मेरो शरीरभरि के दल्नुभयो मलाई थाहा छैन। अनि त्यसपछि उहाँले मलाई तुरुन्तै धुवाँ भएको एउटा ठाउँमा लगेर राख्नुभयो। अनि त्यो धुवाँले मलाई यति साह्रो निसासिन म थालेँ। अनि मैले फेरि कराउन थालेँ, मालिक मलाई गाह्रो भयो, निकाल्नुहोस्, म सक्दिनँ यहाँ बस्न। अनि मालिकले मलाई त्यहाँबाट निकाल्नुभयो अनि भन्नुभयो, अझै भएको छैन। अनि अन्तिमपल्ट उहाँले फेरि मलाई ठुलो आगोको भट्टामा फेरि लानुभयो। तर यो पल्ट त्यो आगोको भट्टा पहिलेको भन्दा अझै बढी तापक्रमको थियो। मलाई यति साह्रो पोल्न थालेको थियो। अनि मैले भने, मेरो मनमा नै मलाई यस्तो लाग्यो कि अब मेरो कुनै आशा छैन, अब म यहाँबाट बाँच्न सक्दिनँ, मेरो अन्त नै यही हो। मेरो मालिकले मलाई त्यसपछि त्यहाँबाट निकाल्नुभयो अनि एउटा दराजमा लगेर राख्नुभयो। त्यसको केही समय पछाडि मेरो मालिकले मलाई एउटा ऐना ल्याएर दिनुभयो। जसै मैले त्यो ऐनामा आफैलाई हेरेँ, मलाई त्यो पत्याउनै गाह्रो भयो कि त्यो अहिले म जस्तो देखिन्छु त्यो म हुँ भनेर। त्यो यति सुन्दर थियो। अनि मैले आफैलाई भने, यो त म हुनै सक्दिनँ। अनि मेरो मालिकले मलाई हेर्दै मुस्कुराउँदै भन्नुभयो, जब मैले पहिलोपल्ट तिमीलाई त्यो माटोको ढिक्को मेरो हातमा लिएको थिएँ, यो स्वरूप चाहिँ मैले तिम्रो लागि मेरो दिमागमा राखेको थिएँ। मलाई थाहा छ, जब मैले तिमीलाई कुट्दै थिएँ, पिट्दै थिएँ, तिमीलाई गाह्रो हुँदै थियो, तर मैले त्यसो नगरेको भए तिमी टुट्ने थियौ, तिमी सुक्खा हुने थियौ, त्यत्तिकै तिम्रो कुनै अस्तित्व हुने थिएन। मलाई थाहा छ, मैले तिमीलाई चक्कामा हाल्दा तिमीलाई गाह्रो भयो, तर जब मैले त्यसमा तिमीलाई राख्दै थिएँ, त्यसबाट मैले तिमीलाई एउटा आकृति दिँदै थिएँ। मलाई थाहा छ, मैले तिमीलाई जब पहिलोपल्ट भट्टीमा हालेँ, तिमीलाई पोल्दै थियो, तर त्यसले तिमीलाई मजबुत बनाउँदै थियो। मलाई थाहा छ, जब मैले तिमीलाई रङ रोगन दल्दै थिएँ, त्यो धुवाँमा हाल्दै थिएँ, तिमीलाई गाह्रो भएको थियो, तर त्यसले तिम्रो जीवनमा रङहरू भर्दै थियो, तिमीलाई त्यसले सुन्दर बनाउँदै थियो। अनि अन्तिमपल्ट जब त्यो बढी ताप भएको भट्टीमा मैले तिमीलाई हाल्दै थिएँ, तिमीलाई गाह्रो, अति नै पीडा भएको थियो, तर त्यसले तिमीलाई अझै मजबुत त्यसले बनाउँदै थियो। अनि यो चाहिँ हामी बाइबलमा भएको घटनासँग हामी हेर्न सक्छौँ कि कसरी परमेश्वर पिताले, उहाँ चाहिँ एउटा कुमाले हुनुहुन्छ अनि हामी चाहिँ माटोहरू हौँ। अनि हामी पनि थाहा छैन कति वर्ष भयौँ, कति महिना भयौँ, हामी कुन यो माटोको अहिले कथा जस्तै कोही कुटिने अवस्थामा छौँ होला, कोही पहिलोचोटि आगोको भुङ्ग्रोमा पर्दैछौँ होला, कोही अन्तिम चरणमा छौँ होला। तर जुनै भए तापनि साँच्चै नै परमेश्वरले हामीलाई दिनुभएको यो नयाँ वर्षमा जुनै अवस्थामा भए तापनि हामी उहाँमा अझै बलियो भइकन, उहाँमा अझै उहाँको सुन्दरतामा हामी ढल्दै जान सकौँ भनेर मेरो प्रार्थना अनि बिन्ती छ। अनि आउने यही कुरा लिकन यो बिहान हामी परमेश्वरलाई उचाल्नेछौँ। म एउटा खण्ड पढ्न चाहन्छु यहाँनिर। तापनि यशाया 64:8 यस्तो लेखेको रहेछ, तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। अनि परमेश्वर चाहिँ कसरी हाम्रो
सृष्टिकर्ता हुनुहुन्छ। साँच्चै रोमी 8:28 भने जस्तै सबै कुराबाट परमेश्वरले हाम्रो निम्ति भलाइ नै उत्पन्न गर्नुहुन्छ। अनि त्यही आशमा हामी यो वर्ष पनि प्रभुमा हामी भरोसा राख्नेछौँ अनि त्यही भरोसामा हामी उहाँलाई उचाल्नेछौँ। आउनुहोस् हाम्रो आँखाहरू हामी समय बन्द गर्नेछौँ अनि हाम्रो परमेश्वरलाई हाम्रो ध्यानहरू लगाउनेछौँ अनि उहाँको त्यो धन्यको नाउँलाई हामी धन्यको भन्नेछौँ। उहाँको त्यो नाउँलाई, त्यो जीवित नाउँलाई हामी उचालिने रहनेछौँ। हालेलुया। त्यसै परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ हाम्रो सृष्टिकर्ता, तपाईँ हाम्रो तारनहार, तपाईँ हाम्रो पालनहार परमेश्वर अनि हामीलाई कहिले पनि नत्याग्नुहुने परमेश्वर। अनि यो वर्ष पनि तपाईँले हामीलाई दिनुभएको छ अनि यो वर्ष पनि हामी तपाईँमा ढुक्क छौँ प्रभु। धन्यवाद, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ। धन्यवाद। म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म झन्डा झैं उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम। आउनुहोस् हामी फेरि स्वर खोलिकन भन्नेछौँ सबैजना मिलिकन। म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म झन्डा झैं उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाउँ। धन्य होस्, धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा। स्वर्ग पिता हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाउँ। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा। म उच्च पार्नेछु त्यो नाउँ, म उच्च पार्नेछु त्यो नाउँ, म उच्च पार्नेछु त्यो नाउँ, म झन्डा झैं उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाउँ। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा। साँच्चै तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो सृष्टिकर्ता प्रभु हुनुहुन्छ। तपाईँ नै हाम्रो सर्वेसर्वा हुनुहुन्छ प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ किनभने तपाईँले हामीलाई यो जीवन दिनुभएको छ प्रभु। अनि
यो जीवन पनि तपाईँले हामीलाई सित्तमा दिनुभएको छ। तपाईँको बलिदानद्वारा तपाईँले हामीलाई किन्नु भएको छ। धन्यवाद प्रभु तपाईँलाई। एउटा नयाँ वर्ष तपाईँले हामीलाई दिनुभएको छ तपाईँको महिमा गर्नलाई। एउटा नयाँ वर्ष तपाईँले हामीलाई दिनुभएको छ अझै तपाईँको स्वरूपमा बदलनलाई। प्रभु धन्यवाद। तपाईँले हामीलाई अझै तपाईँ जस्तै यो वर्ष फेरि पनि बनाउँदै हुनुहुन्छ। अझै नयाँ तपाईँले हामीलाई बनाउँदै हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको कृपाको लागि, तपाईँको अनुग्रहको लागि। प्रभु धन्यवाद, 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 धन्यवाद। तपाईँ हाम्रो उद्धारक, तपाईँ हाम्रो सृष्टिकर्ता, तपाईँ मालिक हाम्रो। म उच्च पार्छु त्यो धन्यको नाउँलाई, म उचालिरहन्छु त्यो विजयी नाउँलाई। येशू येशू हामीलाई बनाउने तपाईँ, हामीलाई चिन्नुहुने, हाम्रो सुताइ हाम्रो उठाइ सबै जान्नुहुने तपाईँ। सर्वे सर्व तपाईँ सर्वज्ञानी हाम्रो परमेश्वर। सदा तपाईको नाम उच्च रहिरहोस्, रहिरहोस्। हाम्रो परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञाहरू पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई आफ्नो सुन्दरतामा बदल्दै हुनुहुन्छ। अनि यो काम उहाँले कहिले पनि थाम्नुहुन्न। हरेक दिन हामी थाहा गर्दैनौँ कतिपल्ट, तर पनि परमेश्वर हामीमा नयाँ काम गर्दै हुनुहुन्छ। त्यो काममा उहाँ थामिनु भएको छैन। कतिपल्ट हामीलाई आफ्नो जीवनको व्यवहारहरू देखेर, आफ्नो चरित्रमा भएको सुधार नभएको देखेर कतिपल्ट हामीलाई एउटा खिन्नता महसुस हुन्छ होला, हीनता महसुस हुन्छ होला। तर पनि परमेश्वर हामीमा काम गर्न थाम्नु भएको छैन। अनि उहाँको त्यो असल अभिप्राय अनुसार उहाँले हामीमा काम गर्दै हुनुहुन्छ। अनि यो वर्ष पनि सायद हाम्रो निम्ति पुरा रूपमा उहाँको चरित्रमा ढल्ने वर्ष नहोला, तर पनि उहाँ हामीमा काम गर्दै हुनुहुन्छ। किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। आफ्नो प्रतिज्ञा उहाँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामी चाहिँ महिमा दिनेछौँ। येशू मुक्तिदाता तपाईँ चाहिँ छैन अरू, मेरा सब दिन स्तुति गर्छु तपाईँको महान प्रेमको लागि। मेरो उत्साह सुरक्षा लुक्ने धररा रूप श्वास रहन्जेल म तपाईको आराधना गरी रहन्छु। कराउ पृथ्वी
राजालाई पहाड निहुरन्छ समुद्र गर्जन्छ येशूको नाउँ सुनेर खुसी साथ गाउँछु तपाईको काममा सधैँ प्रेम गर्छु खडा हुन्छु तपाईमा दास्न सकिन्न प्रतिज्ञा जो छ तपाईमा येशू तपाईमा सबै प्रतिज्ञाहरू पुरा हुन्छन् तपाईँ विश्वासयोग्य एक मात्र परमेश्वर तपाईँ एक मात्र विश्वासयोग्य अनुसार फेरि पनि प्रभुलाई हामी भन्नेछौँ गीतद्वारा अझै हामी परमेश्वरलाई उचाल्नेछौँ फेरि हामी यो गीत गाउनेछौँ गराउ पृथ्वी हामी सबै मिली गाउँ शक्ति र महिमा स्तुति राजालाई पहाड निहुरन्छ समुद्र गर्जन्छ येशूको नाउँ सुनेर खुसी साथ गाउँछु तपाईको काममा सधैँ प्रेम गर्छु खडा हुन्छु तपाईमा दास्न सकिन्न प्रतिज्ञा जो छ तपाईमा दास्न सकिन्न प्रतिज्ञा जो छ तपाईमा दास्न सकिन्न प्रतिज्ञा जो छ तपाईमा साँच्चै नै तपाईँ विश्वासयोग्य हुनुहुन्छ अनि तपाईँ जे बोल्नुहुन्छ प्रभु त्यसमा तपाईँ अठल हुनुहुन्छ किनभने तपाईँको चरित्र हो प्रभु तपाईँ कहिले पनि बदल्नुहुन्न प्रभु हामी मानिसछौँ हामी बदलिरहन्छौँ अनि तपाईँ यो कुरा जान्नुहुन्छ तर पनि तपाईँ हामीलाई बनाउनलाई तपाईँको स्वरूपमा हामीलाई बदल्नलाई तपाईँ थामिनु भएको छैन अनि धन्यवाद प्रभु हामीलाई तपाईँले सही दिनुभएको छ धन्यवाद प्रभु किनभने तपाईँको चरित्र नै दया हो तपाईँको चरित्र नै करुणा देखाउने हो तपाईँको चरित्र नै अनुग्रह देखाउने हो प्रभु हामी यस्तो मानिसहरूलाई तपाईँको अनुग्रह तपाईँले दिइकन यो वर्ष पनि तपाईँले ल्याउनु भएको छ यो नयाँ वर्षमा अनि धन्यवाद प्रभु अझै हामीलाई तपाईँ प्रभुमा प्रभु साँच्चै नै तपाईँ विश्वासयोग्य भयो जस्तै तपाईँमा विश्वासयोग्य हुन अझै हामीलाई सिकाउनुहोस् प्रभु अझै सिकाउनुहोस् यो वर्ष परमेश्वर तपाईँ अनि मेरो जीवनमा काम गरिराख्नु भएको छ अनि उहाँको काममा थामिनु भएको छैन उहाँले हामी माथि हाम्रो चरित्रलाई देखेर उहाँले हरेस खानु भएको छैन हामीमा काम गरिराख्नु भएको छ अनि उनी प्रभुलाई हामी प्रशंसा दिनेछौँ अझै हामी धन्यवाद चढाउनेछौँ उहाँको चरित्रको लागि उहाँले हाम्रो निम्ति जे गर्नुभएको छ त्यसमा त्यो कुरा स्मरण गर्दै अझै हामी धन्यवाद भन्नेछौँ धन्यवाद चढाउ हृदयदेखि धन्यवाद पवित्र परमेश्वर
कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। भन निर्बलले, भन निर्बलले, म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै परमेश्वर पिता, हामी तपाईँको पुत्रको नाउँमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। दिनुभएको यो नयाँ वर्षमा फेरि पनि तपाईँको चरणमा आउँदछौँ। जुन काम तपाईँले हाम्रो जीवनमा गरिराख्नु भएको छ त्यसमा अझै साँच्चै नै हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले राख्नुभएको कृपा, तपाईँको अनुग्रहलाई हामी स्मरण गर्दै धन्यवाद भन्दछौँ तपाईँलाई। अनि साँच्चै नै हामीलाई अझै तपाईँ जस्तै बन्ने कुरामा त्यो चाहना चाहिँ तपाईँले बढाइदिनु। साँच्चै नै तपाईँको चरित्रलाई साँच्चै नै लिकन यो वर्ष हामी अरू प्रभु मानिसहरूमा तपाईँको सुन्दरता हामी देखाउन सकौँ। तपाईँको प्रेमलाई हामी अरूको जीवनमा हामी सार्न सकौँ। तपाईँको कृपा अनि तपाईँको त्यो महानतालाई हामी अरूको जीवनमा प्रभु साँच्चै नै बाँड्न चाहन्छौँ। अनि यो वर्ष प्रभु साँच्चै नै तपाईँलाई अझै महिमा दिने यो वर्ष हाम्रो जीवनबाट तपाईँलाई हुन सकेको चाहिँ प्रार्थना छ। धन्यवाद फेरि पनि यति राम्रो समय तपाईँले हामीलाई दिनुभएको छ तपाईँलाई उचाल्नलाई। यो प्रशंसा, यो आराधना, यो सबै हामी तपाईँको चरणमा राख्दछौँ। लिनुहोस्, ग्रहण गर्नुहोस्, येशू प्रभुको नाममा माग्दछु। आज मिति 2077 साल पौष 18 गते जनवरी 2, 2021 नयाँ वर्षको शुभकामना। नेहीमा ललितपुर चर्चको अनलाइन आराधना सेवामा सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। अनलाइन आराधना सेवा साबिकै समयमा 10:30 बजे हुनेछ। अरूहरूलाई पनि 10:30 बजेको आराधना सेवामा सहभागी हुनलाई अनुरोध गर्नुहोस्। नेहीमा ललितपुर मण्डलीको अनलाइन प्रार्थना प्रत्येक बुधबार 6 बजे बिहान हुनेछ। सकेसम्म सबैजनालाई सहभागी हुन अनुरोध गर्दछौँ। प्रार्थनाको लागि आफ्नो घरेलु सङ्गतिका अगुवाहरूसँग सम्पर्क गरी जुमको लिङ्क लिनुहुन अनुरोध गर्दछौँ। नेहीमा ललितपुर मण्डलीमा समर्पण गर्न चाहनुहुनेहरूले चर्च अफिसमा सम्पर्क गरी फारम भरेर बुझाउनु हुन अनुरोध गर्दछौँ। विवाहको सूचना। नेपाली इसाई मण्डली गुर्जुधारा मण्डलीका सदस्य श्री सौजन सुर्खेती र ललितपुर अविनाश मण्डलीका सदस्य सुश्री सरू बोगटी विवाहमा एकसाथ जोडिन लाग्नुभएको छ। मण्डलीलाई प्रार्थना गरिदिनु न अनुरोध गर्दछौँ। धन्यवाद। मण्डलीलाई नयाँ वर्षको शुभकामना र परमेश्वरको आशिष छ। सम्पूर्ण मण्डलीलाई आजको यो सेवामा स्वागत छ। सबभन्दा पहिले म एउटा प्रभुको प्रतिज्ञा, प्रभुको वचन पढेर सुरु गर्नेछु। यशाया 42 को 16 पद त्यहाँ लेखिएको छ, म अन्धहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अन्ध्यारोलाई उज्यालो र खाल्टा खुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। परमेश्वरको
वचन, अगम वचन, विशेष गरिकन ती यहुदीहरूलाई जुनहरू पिछाडि पर्दै गरेकाहरू, पिछडिएकाहरू, उनीहरूको लागि यो अगमबानी हो। र आज हामी यसलाई पनि मध्यनजर राखेर नयाँ वर्षमा हामी पछि जाँदैछौँ। पुरानो वर्षलाई बिदा दिइसक्यौँ। ख्रिस्टमा भएकाहरू भने नयाँ सृष्टि हो भनेर भनिएको छ, अथवा ख्रिस्टमा भएकाहरू नयाँ भएका छन् वा त नयाँ पारिनेछन्। नयाँ वर्षमा, बितेको वर्षको सुरुमा पनि हामी सबै नयाँ पारिएका थियौँ। कसरी? त्यस समय हामीले व्यक्तिगत साथै मण्डलीको निम्ति स्वप्न दर्शन देख्यौँ र वर्षभरिको योजनाहरू बनायौँ। दर्शन नदेखिकन योजनाहरू बनाउन सकिँदैन। ती सबै दर्शन र योजना पुरा भए या भएन, त्यसको सम्झना हामी गर्न सक्छौँ र पुरा भएको लागि प्रभुलाई धन्यवाद चढाउनु पर्छ। हामीले देखेका दर्शनहरू, योजनाहरू पुरा भएका छन्। ती सबै दर्शनहरू, योजनाहरू पुरा भएन सम्झना गर्न सक्छौँ र पुरा गर्न नसकेका कति योजनाहरू पनि छन्। त्यसका लागि हामी प्रभुसँग क्षमा माग्छौँ। प्रभुले दिनुभएको दर्शनहरू हामीले प्रयत्न गऱ्यौँ, पुरा गर्ने प्रयत्न गरेका हौँ, तर कतिपय कारणले हामीले पुरा गर्न नसकेका पनि छौँ। त्यस हामी सबै आफै जान्दछौँ र प्रभुले दिनुभएको समय छ। प्रभुलाई धन्यवाद चढाउँछौँ। नयाँ वर्षमा हामी प्रवेश पाएका छौँ। नयाँ वर्षका निमित्त हामीसँग दर्शनहरू छन्, व्यक्तिगत दर्शनहरू छ। प्रभुका निम्ति म यो गर्नेछु, म त्यो गर्नेछु, हामीले विचार राखेका छौँ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामी मण्डलीमा छौँ। मण्डलीमा भएको कारणले हाम्रा कतिपय मुख्य दर्शनहरू मण्डलीको निमित्त पनि छ। प्रभुलाई महिमा भएको होस्। गएको वर्षको सपना वा स्वप्न दर्शन भनेर भन्छौँ। ती सबैका स्रोतबारे विचार गर्न आवश्यक छ। हामीले दर्शनहरू देख्यौँ अथवा हामीलाई दर्शन देख्न दिइयो, अनि त्यसको स्रोत चाहिँ कहाँबाट विचार गर्न आवश्यक छ। यदि स्वप्न दर्शनको स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ भने दर्शन पुरा गर्नलाई चाहिने आवश्यकताका कुराहरूको स्रोत पनि परमेश्वर आफै हुनुहुन्छ। नयाँ वर्षको लागि हामीहरूसँग कसैसँग विशेष दर्शन छ मण्डलीको निमित्त भने परमेश्वरसँग हामी धन्यवाद चढाउँछौँ र त्यो पुरा गर्नलाई आवश्यकताका सबै आशिषहरू प्रभुबाट नै हामी माग्छौँ। र यदि कसैसँग यस्ता दर्शन छैनन्, कसैले दर्शन देखेका छैनन् भने पनि हामी प्रभुसँग माग्न सक्छौँ, दर्शन माग्न सक्छौँ। प्रभुले हामीलाई दर्शन देख्न दिनुहुनेछ। अनि अर्को कुरो चाहिँ, यदि परमेश्वरले हामीलाई दर्शन देख्न दिनुभएको छ हाम्रो मण्डलीको निमित्त, हाम्रो भविष्यका निमित्त,
त्यो पुरा हामी गर्नलाई परमेश्वरसँग आशिष हामीले माग्नै पर्छ। त्यति मात्र होइन, त्यो एउटा दर्शन भयो, त्यतिले पुग्यो, त्यति मात्र हामी गर्छौँ, गर्न सक्छौँ भन्ने कुरा पनि हुँदैन। आज तपाईँले एउटा दर्शन देख्नु भएको छ, अझ अर्को दर्शन पनि तपाईँ माग्न सक्नुहुन्छ। अहिले जो दर्शन तपाईँले देख्नु भएको छ, अर्को दर्शन माग्दाखेरि चाहिँ निश्चय नै हामीले जो पाएका छौँ, मागेका छौँ, त्योभन्दा पनि अझ उत्तम, अझ ठुलो दर्शन हामीले माग्न सक्नुपर्छ। धर्मशास्त्र बाइबलले नमुनाहरू दिएको छ। युसुफले अर्को सपना देख्यो। उसको पहिलो सपना हामी उत्पत्ति 37 अध्यायको 7 पदमा हेर्छौँ। पहिलेको सपनामा युसुफका बिटा, यो चाहिँ गहुँको बिटा, खेतबारीको कुरा हो, गहुँको बिटालाई दाजुहरूको गहुँको बिटाले ढोग गरिराखेको थियो, दण्डवत गरिराखेको थियो। तर युसुफले अर्को दर्शन पनि देख्यो, अझ त्योभन्दा ठुलो दर्शन। उत्पत्ति 37 को 9 पदमा त्यहाँ लेखिएको छ, सूर्य, चन्द्र र 11वटा ताराहरूले युसुफलाई दण्डवत गरिराखेका। सूर्य, चन्द्र, 11वटा ताराहरूले युसुफलाई दण्डवत गरिरहेका थिए। हेर्नुहोस्, यसले हामीलाई के बुझाउँछ भनेदेखि हामीले पनि हाम्रो दृष्टिहरू माथि स्वर्गमा माथि हेर्नलाई उचालिएको हुनुपर्छ। ठुला कुराहरूको माग राख्नुपर्छ। प्रभु दिने परमेश्वर हुनुहुन्छ। यसरी हाम्रा दर्शनहरू पनि जो पाएका छौँ त्यो छँदैछ। प्रभुले हामीलाई त्यो पुरा गर्न सहायता गर्नुहुन्छ। तर तीभन्दा पनि ठुला दर्शनहरू देख्न दिनुहुनेछ अनि त्यो पुरा गर्नलाई पनि उहाँले नै हामीलाई लिइहिँडाउनु हुनेछ। त्यसका निमित्त हामी प्रभुसँग हामी माग्नेछौँ प्रार्थनामा। तर होसियार गर्न पर्ने कुरा पनि छ। पहिले पाएका दर्शनहरू हामीले सबै पुरा गरेनौँ। पहिले दिनुभएको दर्शनको पनि परमेश्वर सम्झना राख्नुहुन्छ। हामीलाई त्यो पुरा गर्न पर्ने आवश्यकता हुन्छ। दर्शनहरू देख्छौँ। पहिले एकैचोटि ठुलो दर्शन सायद हामी नपाउँदा साना दर्शनहरू हामी देख्नेछौँ र ती साना कामहरू गर्नलाई प्रभुसँग सहायता पनि माग्न पर्दछ। यो त सानो दर्शन मात्रै हो, नगरे पनि हुन्छ, व्यवस्था गर्न मिल्दैन। जकरियाको 4 अध्यायको 10 मा लेखिएको छ, साना कुराहरू, दर्शनहरूको सुरुवातलाई तुच्छ नठान। दर्शन देखेका छौ अनि यो त सानो दर्शन मात्रै भयो, अर्को ठुलो दर्शन पाएको छैन, मैले पाएको छैन, त्यसै कारणले यो सानो दर्शन भनेर त्यसलाई तुच्छ नठान। किनभने प्रभु परमेश्वर काम सुरु भएको देखेर प्रसन्न बन्नुहुन्छ। सानो सुरुवात, दर्शन सानो भए तापनि त्यसलाई सुरु गरेको चाहिँ परमेश्वरलाई देख्न मनपर्छ अनि त्यो देखेर उहाँ प्रसन्न बन्नुहुन्छ। नतिजाहरू पछि गइकन ठुला नतिजाहरू
हामी देख्छौँ। अनि जसको सुरु चाहिँ साधारण र नपत्याउँदो थियो, अघि नै भनियो, यो त सानो दर्शन मात्रै हो, त्यस कारणले व्यवस्था गरे पनि हुन्छ, नगरे पनि हुन्छ, व्यवस्था गर्न मिल्दैन। तर त्यो सानो सुरुवातले पछि गइकन कति ठुलो आशिष ल्याउँछ भन्ने कुरो ध्यानमा राख्न पर्छ। यसै कारणले सुरुमा साधारण नपत्याउँदो सुरुवात थियो, तर पछि गएर त्यसले धेरै फल ल्यायो। परमेश्वरले त्यस्ता व्यक्तिहरू जुनहरू चाहिँ अहङ्कारीहरू भनेर भनिएको छ, परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। पहिला पत्रस 5:5 र 6 पद। आज यदि हाम्रो स्वप्न दर्शन चाहिँ प्रभु येशूको साक्षी दिने अथवा प्रभु येशूको साक्षी बन्ने वा त उहाँको महान कार्यको व्यापक प्रचार हुनु हो भने यो प्रभु येशूको अन्तिम इच्छासँग मेल खान्छ। प्रभु येशूले पनि दर्शन देख्नु भएको थियो, त्यसका निमित्त चेलाहरू तयारी गर्नुभयो, चेलाहरूलाई बोलाउनु भयो, आफूसँग रहन बोलाउनु भयो र उनीहरूलाई प्रचार गर्न पठाउनुको निमित्त उहाँले चेलाहरू चुन्नु भएको हो। र चेलाहरूको काम हामी जान्दछौँ। यो चेलाहरूलाई प्रभुले आज्ञा गर्नुभयो, उनीहरूको समय प्रभुसँग बस्ने समय बितेपछि तिमीहरू जाऊ भनेर प्रभुले आज्ञा गर्नुभयो। र यो प्रभु येशूको दर्शनसँग यदि हाम्रो दर्शन मिल्छ भनेदेखि, यदि हामी प्रभुका निम्ति साक्षी बन्न चाहन्छौँ, प्रभुको प्रचार गर्न, सुसमाचार प्रचार गर्न चाहन्छौँ, जसको आवश्यकता एकदमै नितान्त आवश्यक अब देखिँदैछ। महारोग आयो, विश्वव्याप्त मानिसहरूको निमित्त डरलाग्दो समय आयो। अब यस्तो समय पनि आइरहेको छ। यो रोगको कारणले धेरैजनाले सायद भोलिको बिहान देख्न नपाउला कि भन्ने डर। यो त आफै पनि हामी पनि भोलि बिहान बिउजन पाउँछौँ कि पाउँदैनौँ, रोगले लैजाने हो कि। तर त्यो हुनुभन्दा अघि हामी इसाईहरू भएर हामीले याद राख्नुपर्ने कुरो चाहिँ त्यस्ता मानिसहरू जुनहरूले सुसमाचार, प्रभुको सुसमाचार सुन्नै पाएका छैनन्, उनीहरूले भोलिको बिहान देख्न पाएन भनेदेखि त्यो सुसमाचार उनीहरूले सुन्न नपाएको दोष चाहिँ हामीलाई पनि लाग्छ कि। किनकि हामीले दर्शन देख्न छोड्यौँ र प्रभुको सुसमाचार प्रचार गर्न छोड्यौँ। हाम्रो पहिलो कर्तव्य अहिले नितान्त आवश्यक परेको कुरो अहिले चाहिँ संसारका मानिसहरूले येशू प्रभुको सुसमाचार सुन्न पर्छ, उनीहरूलाई सुनाइनु पर्छ। उनीहरूले विश्वास गर्छन्, उनीहरूले मुक्ति पाउँछन्। विश्वास गर्दैनन्, यो त उनीहरूको मनको कुराहरू। हामी कसैको हृदय बदल्न सक्दैनौँ। प्रभुको वचनले भन्छ, प्रभु ढुङ्गाका हृदय निकालेर मासुको हृदय हालिदिनु परम प्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँले मात्र यो काम गर्न सक्नुहुन्छ। यूहन्ना को 6 पद अहिले सम्झनामा आयो। 6 अध्यायमा त्यहाँनिर लेखिएको कुरो म तपाईँहरूलाई पढेर सुनाउँछु। त्यहाँनिर हाम्रो काम चाहिँ वचन सुनाउनु मात्र हो,
यूहन्ना 6 अध्यायको 44 पदमा मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्ने छु। यीशु प्रभुले भन्नुभयो, यदि पिता परमेश्वरले नै खिच्नु भएन भनेदेखि कोही पनि यीशु प्रभु कहाँ आउन सक्दैन। गएर 65 पदमा पनि यसरी भनिएको छ। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिइएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। भन्नुको मतलब आज हाम्रो कर्तव्य प्रभुको सुसमाचार सुनाउन हो। मुक्ति दिने प्रभु आफै हुनुहुन्छ। मुक्ति दिनलाई आफूतिर खिच्नु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिसका हृदय परिवर्तन गरिदिनुहुन्छ, खिच्नुहुन्छ अनि यीशु प्रभुले उनीहरूलाई मुक्ति दिन्छन्। अनि त्यसरी नै यदि हाम्रो स्वप्न दर्शन चाहिँ यीशु प्रभुको दर्शन जससँग मिल्छ भनेदेखि यीशु प्रभुको अन्तिम इच्छासँग हाम्रो दर्शनले मेल खान्छ। उहाँको अन्तिम आज्ञाको पालना पनि हुन्छ। हामीलाई थाहा छ लुका मत्ती 28 को 19 देखि 20 पद हामीलाई थाहा छ। प्रभुले दिनुभएको आज्ञा चेलाहरूलाई मर्कुस 16 को 15 देखि 18 मैले यहाँ पढिन। हामी धेरैलाई यो प्रभुको अन्तिम आज्ञा थाहा छ, मण्डलीले गर्न पर्ने कुरा। मण्डलीले यस प्रकारको दर्शन आज देख्दैछ भनेदेखि यो आफैले पाएको ठान्नुपर्छ। पुरा गर्ने निर्णय पनि हामीले लिनुपर्छ। 2021 सालमा प्रवेश पाएका छौँ। नयाँ सालमा के गर्नेछौँ? कसैले दर्शन देख्नु भएको छ? लुका 24 को 47-48 पदमा लेखिएको छ, अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यी नै कुराका साक्षी हौ। आज यी कुरा, यो आज्ञा हाम्रो निमित्त हुन्। हामी साक्षीहरू हौँ। मत्ती 28 को 18 देखि 20 येशूले भन्नुभएको कुरा, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसै कारणले चेलाहरूलाई जाऊ भनेर उहाँले भन्नुभयो। अनि आज हाम्रो दर्शन प्रभुको प्रचार गर्न हो, सुसमाचार प्रचार गर्न हो। यसको अघि नै भनिसके, अत्यन्त जरुरी परिसक्यो। हाम्रो सुसमाचार नपुग्दै मानिसहरू मरेर जाने हुन् कि? प्रभुको सुसमाचार यसरी हामीले अब जिम्मेवारी साथ प्रभुको आज्ञा ठानेर सिरोपर गरेर यो काम पुरा गर्न हामीले दर्शन देख्ने मात्र होइन, पुरा गर्ने हामीले निर्णय गर्नुपर्छ। 2021 सालमा प्रवेश पाइसकेका छौँ। प्रभुसँग प्रार्थना गरौँ, अर्पण हौँ प्रभुमा हामी एक अर्कालाई आफैलाई अर्पण गरौँ र यो काम कति जरुरी छ यो महसुस गरौँ र यस कामको लागि हामी प्रभुमा अर्पण हौँ। अन्तमा प्रभुले जाऊ भन्नुभयो। पहिलो कुरो, हामी तयार छौँ। प्रभुले भन्नुभयो जाऊ। उहाँले तपाईँलाई कुनै ठाउँमा पठाइरहनु भएको छैन। तिमी फलाना ठाउँमा जाऊ, तिमी फलाना ठाउँमा जाऊ भनेर भन्नुभएको छैन। किन? थाहा छ, सत्य चाहिँ यो हो, उहाँले तपाईं अनि मलाई कुनै ठाउँ लैजाँदै हुनुहुन्छ। जाऊ। अनि प्रभुले भन्नुभयो अन्तमा, म तिमीहरूसँग सधैँभरि रहनेछु। हामी जाँदैन रहेछौँ, हामी पठाइन्छौँ।
तर हाम्रो साथमा प्रभु आफै हुनुहुँदो रहेछ। यसै कारणले प्रिय भाइ बहिनीहरू, हामीहरू यो कामको लागि यसलाई प्रथम स्थान दिएर हाम्रो 2021 सालको सुरुदेखि यो दर्शन देखौँ, यो दर्शन देख्न प्रार्थना पनि गरौँ, मागौँ र यस कामको लागि हामी अर्पण हौँ। यो अत्यन्त जरुरी। सुसमाचार नसुनाइकन कसैले पनि विश्वास गर्दैन। त्यस कारण हामी प्रभुको सुसमाचार प्रचार गर्न आफैलाई अर्पण गरौँ। नयाँ वर्षमा तपाईहरूलाई परमेश्वरले धेरै आशिष देऊन्। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई मण्डलीसँग मिलेर धन्यवाद चढाउँदछौँ। तपाईँ आदर, भक्ति, प्रशंसा, महिमा र धन्यवाद ग्रहण गर्नुहुने परमेश्वर हुनुहुँदछ। वचनबाट हामीले नयाँ वर्षमा, नयाँ वर्षको निमित्त जे दर्शन देखेका छौँ, देख्न हामीलाई इच्छा लागेको छ र प्रभुसँग प्रार्थना चढाउँछौँ। प्रभु, जसले देखेका छन् उनीहरू तयारी छन्, जसले देखेका छैनन् उनीहरूले पनि देख्न पाउन्। आज हाम्रो कर्तव्य परमेश्वर, महान एकमात्र जीवित परमेश्वर, मुक्तिदाता येशू प्रभु पवित्र आत्माद्वारा हामी को हौँ भन्ने कुरा हामीले बुझेका छौँ। वचनले हामीलाई बुझाएको छ। हामीहरू दर्शन देख्नेहरू पनि हौँ। प्रभुले देख्न दिनुभएको दर्शन हामी देख्छौँ र जुन दर्शन पुरा गर्नलाई हामीलाई सहायता, सहयोग, सबै चाहिएका कुराहरू प्रभु परमेश्वरबाट नै पाउँदछौँ। यसै कारणले प्रभु धन्यवाद चढाउँदछौँ। धन्यवाद। नयाँ वर्षमा प्रवेश पाएका छौँ। सम्पूर्ण जीवन प्रभुका हातमा अर्पण गर्छौँ। हामी जुन कुरोको निमित्त प्रभुसँग हामीले यतिका जीवन बितायौँ, अब प्रभु भन्नुहुन्छ जाऊ। हामी कहाँ जाने, कुन ठाउँमा जाने, हाम्रो लागि त्यो ठाउँ कहाँनिर तोकिएको छ हामी जान्दैनौँ। तर प्रभु धन्यवाद, हामीले यो कुरो बुझ्यौँ। हामी जान्छौँ, हामी त डोहोऱ्याइन्छौँ। हामीलाई डोहोऱ्याउने प्रभु आफै हुनुहुन्छ र हामी जहाँ जान्छौँ हामी एक्लै जाँदैनौँ, प्रभु साथमै हुनुहुन्छ। प्रभु साथमै हुनुहुनेछ। यसै कारणले धन्यवाद चढाउँदछौँ। मण्डली, सम्पूर्ण मण्डलीमा भएका सबै विश्वासीहरूमाथि प्रभुको नयाँ वर्षको आशिष माग्छौँ। दर्शन देख्न दिनुभएको छ, यो दर्शन पुरा गर्नलाई हामी सबैमाथि आफ्नो आत्मा उडेल दिनुहोस्। पवित्र आत्माको ताजा अभिषेक सबैमा राखिदिनुहोस्। पवित्र आत्माले नै यो कुरो गर्नलाई, प्रभुको प्रचार, सुसमाचार प्रचार गर्नलाई, प्रभुलाई अरूहरूलाई चिनाउनलाई र प्रभु येशूमा मात्र मुक्ति छ, पाप क्षमा छ र अनन्त जीवन छ। परमेश्वरसँग भेट गर्नलाई येशू प्रभुद्वारा मात्रै सम्भव छ। यी कुराहरू बुझाउन सकौँ, सुनाउन सकौँ। प्रभु आत्माहरू बाँचुन् र प्रभुलाई महिमा भएको होस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद ग्रहण गरिदिनुहोस्। बिन्ती प्रार्थना सुनिदिनुहोस्। कारण सबै कुराहरू हामी येशू प्रभुको पवित्र नाममा माग्दछौँ। आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति हामी सबैजनासँग आज, भोलि अनि सर्वदै भइरहुन्। आमेन। उहाँले दिनुभो येशू